विश्वव्यापी महामारीको कारणले लकडाउनमा परि मनरा सिसवा नगरपालिका अन्तर्गतका विद्यार्थीहरूको पठन पाठन अवरोध भएको अवस्थामा यस ग्ल्याक्सी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल प्रणाली मनरा एक महत्रीले भोलिको राष्ट्रियका कर्णधार विद्यार्थीहरूको लागि संवेदनशील भई प्रविधि मैत्री शिक्षाको प्रयोग गरेर प्रत्येक अभिभावक शिक्षक र प्रत्येक घर विद्यालय नाराका साथ स्थानीय च्यानल नम्बर 26 तथा अनलाइनको माध्यमबाट नेपाल सरकारको पाठ्यक्रममा आधारित कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका भर्चुअल क्लास सञ्चालन गरेको सर्वसाधारणमा जानकारी गराइन्छ। ग्ल्याक्सी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल मनरा 1 सम्पर्क नम्बर 98443923। Hi everybody, today we are going to know about some of the important term used in computer, and it is important for each and every class, but especially it is important for class 1, 2 and 3. While we talking about computer, all of we know that computer is a machine. Firstly, we have to know about machine. What is machine? Machine ke ho? Machine kaslai bhanne yantra. Things which make our work easier and faster are called machine. भनेको यन्त्र के हो? हामीहरूको दैनिकी जीवनमा अनेकौँ प्रकारका कामहरू आइराखेको हुन्छ। हाम्रो कामलाई छिटो र सजिलो तरिकाले सम्भव गर्नमा मद्दत जुन गर्ने गर्छ, जुन इक्विपमेन्टले हामीलाई मद्दत गर्ने गर्छ, त्यो सबै चाहिँ के छ त मेसिन छ। जस्तो एउटा इक्जाम्पल हामीहरू इक्जाम्पलको लिहालौँ, हामीहरूको घरमा भएको इलेक्ट्रिक फ्यान, यदि गर्मी हामीलाई लागिरहेको छ भने फ्यानको स्विच दिने बित्तिकै त्यो फ्यान रोटेट गर्न थाल्छ अनि के गर्छ, हाम्रो शरीरलाई पुरा चिसो पारिदिन्छ। त फ्यान के छ? एक प्रकारको मेसिन छ। हाम्रो शरीर हामीलाई धेरै गर्मी धेरै बढी गर्मी लागिरहेको हुन्छ, त्यो अवस्थामा फ्यानले चाहिँ के गर्छ त हाम्रो शरीरलाई धेरै छिटो, जस्तो हामीहरूको आर्टिफिसियली जुन विभिन्न प्रकारको त्यो पङ्खाहरू राखेको हुन्छ, हातले पङ्खाहरू, त्यसलाई चलाउँदाखेरि त्यति छिटो हाम्रो शरीर पनि चिस्याउन सक्दैन र त्यसमा हाम्रो इनर्जीको खपत पनि बढी हुन्छ। तर फ्यानले त्यो गर्दैन, हाम्रो इनर्जीको खपत पनि कम गर्ने गर्छ र छिटो शरीरलाई हाम्रो चिस्याउने काम पनि गर्नमा मद्दत गर्छ। त्यही भएर त्यो फ्यान चाहिँ के को इक्जाम्पल भयो, एउटा मेसिनको। मात्रै फ्यान होइन, हामीहरूको वरिपरि जहाँ हामी हेर्छौँ प्रत्येक ठाउँमा मसिनै मसिनले भरिएको छ। यो 21औं शताब्दीमा कुनै पनि वर्क खास गरेर चाहिँ हामीहरूको अहिले दैनिकी जीवनमा प्रयोगमा आउने जुन वर्कहरू जुन छ त्यो सबैमा मेसिनकै युज हामी गर्ने गर्छौँ। त मेसिन कसलाई भने, एनिथिङ्स विच मेक आवर वर्क इजियर एन्ड फास्टर आर कल्ड मेसिन। आफ्टर मेसिन कम्प्युटर। वाट इज अ कम्प्युटर? कम्प्युटर कसलाई भन्ने? इट इज अ जुनियर क्लास हो, a computer is an electronic machine which can read, write and कम्प्युट द डाटा। भनेको अब कम्प्युटर त, कम्प्युटर इज एन इलेक्ट्रोनिक मेसिन विच क्यान रिड राइट एन्ड कम्प्युट द डाटा। डाटा हामीहरूको विभिन्न सारा
वर्क में चाहिए के हुन्छ डाटा अनअरेंज हुन्छ जम्बल्ड हुन्छ त्यसलाई यूजफुल इन्फर्मेसन दिनको लागि कम्प्युटरले त्यो डाटालाई रिड गर्ने गर्छ त्यस पछाडि कम्प्युट गर्ने गर्छ भनेको प्रोसेसमा ल्याएर हामीलाई यूजफुल रिजल्ट दिने गर्छ त्यसैले कम्प्युटरलाई हामीले कसरी डिफाइन गर्ने त यसरी है अ कम्प्युटर इज एन इलेक्ट्रोनिक मेसिन व्हिच क्यान रिड राइट एन्ड कम्प्युट द डाटा इज इलेक्ट्रोनिक इलेक्ट्रोनिक भन्नाले यस्तो उपकरण विद्युतीय इलेक्ट्रोनिक मेसिन विद्युतीय उपकरण भनेको यस्तो उपकरण यस्तो यन्त्र जसलाई चलाउनको लागि हामीलाई इलेक्ट्रिसिटीको आवश्यकता पर्छ त्यसलाई हामी के भन्छौ त इलेक्ट्रोनिक मेसिन भन्छौ त्यही अनि कम्प्युटरलाई पनि चलाउनको लागि इलेक्ट्रिसिटी चाहिन्छ त्यही भएर यसलाई इलेक्ट्रोनिक मेसिन भनिएको छ अब कम्प्युटर परमा नै कम्प्युटर पछाडि आयो हाम्रो इनपुट व्हाट इज इनपुट द प्रोसेस अफ फिडिङ र डाटा टु द कम्प्युटर is known as input कसलाई भन्ने the process of feeding raw data to the computer is known as input हामीले कम्प्युटरका इनपुट डिभाइसेस विभिन्न इनपुट डिभाइसहरू छ इनपुट डिभाइस पनि हामी यस पछाडि पढ्छौँ त्यसको मद्दतले कम्प्युटरमा जे जतिहरू डाटाहरू राख्ने गर्छौँ त्यो प्रक्रियालाई हामी के भन्छौँ त इनपुट अब इनपुट डिभाइस डिभाइसेस विच आर यूज्ड टू feed data and instruction to the computer are called input devices भनेका कम्प्युटरका यस्तो पार्ट्सहरू जसको मद्दतले हामी कम्प्युटरमा डाटा र इन्स्ट्रक्सन्सहरू दिने गर्छौँ त्यो सबै पार्ट्सहरूलाई हामी के भन्छौँ त इनपुट डिभाइसेस फर इक्जाम्पल माउस कीबोर्ड स्कैनर एटसेट्रा एटसेट्रा इनपुट आफ्टर इनपुट देयर इज आउटपुट व्हाट इज आउटपुट डिफाइन आफ्टर प्रोसेसिंग रॉ डाटा After processing raw data, processed result displayed on monitor. is known as output देखो हामीले कम्प्युटरलाई जुन डाटा यहाँ इनपुटको इनपुट गरेको छ इनपुट गरेपछि कम्प्युटरले के गर्छ डाटालाई प्रोसेस गर्ने गर्छ यो बुझ्नको लागि हामी यहाँ तलको
यो फिगर अलि हेरौ। इनपुट प्रोसेस आउटपुट र स्टोरेज हेर त के हो। हामी कम्प्युटर पढिरहेका छौँ र कम्प्युटरभन्दा पहिला हामीले फर्स्ट डेमा के लेखेका छौँ मेसिन। त कुनै पनि मेसिन वास्तवमा यो आइपिओ साइकलको मद्दतले काम गर्ने गर्छ, आइपिओ साइकलको सिद्धान्तमा काम गर्ने गर्छ। पहिला हामी केही इनपुट गर्छौँ, इनपुट गरेपछि दिएको इन्स्ट्रक्सन्सको आधारमा त्यो प्रोसेस गर्ने गर्छ, प्रोसेस्ड गरेपछि त्यसले हामीलाई केही रिजल्ट दिने गर्छ, त्यो चाहिँ आउटपुट भयो। यसलाई अझै इजिली बुझ्नको लागि एउटा इक्जाम्पल अझै हामीहरू बुझिहालौँ। जस्तो हामीहरू सबैजना कम्तीमा साइकल त चलाउँछौँ साइकलमा साइकल हामी यदि त्यहाँ राखिदिन्छौँ भने त्यो साइकल आफै दगुडेर एक ठाउँबाट अर्को ठाउँमा जाँदैन। त्यसमा के गर्नुपर्छ, हामीले बस्नुपर्छ। बसे पछाडि हामी के गर्छौँ, प्याडललाई थिच्छौँ, अनि त्यो प्याडललाई थिचेपछि त्यसको भाङ्गडाहरू जुन हुन्छ त्यो रोटेसनमा आउँछ, अनि तब के हुन्छ, डिस्टान्स ट्राभल हुन्छ, एक ठाउँबाट हामी अर्को ठाउँमा जान एबल हुन्छौँ। त्यो त्यसमा पनि हामीले प्याडल जुन थिच्ने गर्छौँ त्यसमा साइकलमा हामीले के गर्यौँ, हामी आफ्नो शरीरभित्र भएको इनर्जी इनपुट गर्यौँ, त्यस पछाडि त्यो ह्विल र पाङ्ग्राहरू रोटेट भएर प्रोसेसमा गयो, अनि प्रोसेसमा गए प्रोसेस भएपछि त्यो चाहिँ के गर्छ त डिस्टान्स ट्राभल गर्ने गर्छ, हामी अर्को ठाउँमा जाने गर्छौँ, त्यो एज अ आउटपुटको काम गर्ने गर्छ। त्यस्तै हाम्रो कम्प्युटर पनि हो। त आफ्टर वाट इज आउटपुट, त आफ्टर प्रोसेसिङ र डाटा प्रोसेस्ड रिजल्ट डिस्प्लेड अन मोनिटर द्याट इज नोन एज आउटपुट। नाउ आफ्टर आउटपुट, आउटपुट डिभाइसेस, द डिभाइस which help to display processed result are called output devices, for example monitor, a speaker, printer, letter, etc. etc. output device, what is output device, the devices which help to display processed result are called output devices. For example, if we type some things in the computer and after processing the output is displayed on the monitor screen, these are called output, and it is displayed with the help of output devices in the form of monitor. So monitor is considered as the output device. अर्को जस्तो कि हामीहरू म्युजिक प्ले गर्छौँ मोबाइल फोनमा होइन, या अडियो क्यासेट्सलाई टेप रेकर्डर्समा राखेर त्यहाँ चाहिँ प्ले बटन थिच्ने बित्तिकै हामीहरू म्युजिक सुन्ने गर्छौँ। म्युजिक सुन्छौँ के को मद्दतले, स्पिकरको मद्दतले। स्पिकरले के गर्छ, प्रोसेस्ड डाटालाई प्रोसेस्ड रिजल्टलाई बाहिर हाम्रो कानसम्म साउन्ड पुर्याउने गर्छ। त्यही भएर स्पिकर्सलाई पनि के भनिन्छ त, आउटपुट डिभाइस भनिन्छ। एकचोटि मेरो विचारले फेरि हामी सुरुदेखि यति मात्रै बुझौँ होइन, आजलाई हामीले बुझ्नुपर्ने मात्रै यो छवटा टपिक छ। सबभन्दा पहिला हामीले मेसिनको कुरा गरेको थियौँ, मेसिन कसलाई भन्ने, द थिङ्स विच मेक आवर वर्क इजियर एन्ड फास्टर आर कॉल्ड मेसिन। हाम्रो कामलाई
साधारण तरिकाले र छिट्टो गरेर दिने जे जति उपकरणहरू छ त्यो सबै चाहिँ के छ त यन्त्र छ त्यसपछि कम्प्युटर द अ कम्प्युटर इज एन इलेक्ट्रोनिक मेसिन व्हिच क्यान रीड राइट एन्ड कम्प्युट द डाटा आफ्टर द इनपुट द इनपुट मीन्स The process of feeding raw data to the computer is known as input. अर्को भाषामा भन्दाखेरि जस्तो कि हामीहरूको शरीरमा केही हुँदाखेरि बिसन्चो हुँदाखेरि हामीहरू अस्थि खान्छौँ अनि हाम्रो रोग ठिक भएर जान्छ त्यस्तै कम्प्युटरमा कुनै पनि डाटालाई एरेन्ज गरेर एउटा राम्रो इन्फर्मेसन लिनको लागि हामीले के गर्नुपर्छ त्यो अनएरेन्ज्ड डाटालाई पहिला कम्प्युटरमा इनपुट गर्नुपर्ने हुन्छ Input device means such types of devices which are used to feed data and instructions to the computer are called input devices. For example, the mouse, keyboard, scanners, touchpad, web cameras, etc. and etc. Then the output, the after processing raw data, processed result displayed on monitor that is called output and the about output device the device which help to display processed result or the device which help us to give information which helps to give informations to the user are called output device for example monitor speaker printer plotter etc and etc आजलाई हामीहरूको क्लास यति नै रहन देऊ है अनि मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरूलाई के छ कि यहाँ हाम्रो पूरा स्क्रिन नै भरिएको छ यसबाट तपाईँहरूले कम्तीमा कपीमा लेख्ने कोसिस गर्नुपर्छ टिभी नचलिरहेको बेलामा त्यसलाई मेमोराइज गर्नुपर्ने हुन्छ यस्तो गरेपछि चाहिँ के हुन्छ कि लकडाउन खोल्ने बित्तिकै हाम्रो स्कुल जति खुल्छ त्यस पछाडि हामीलाई समस्या हुँदैन हाम्रो पहिलादेखि नै तयारी भइराखेको हुन्छ त एज अ होमवर्क स्वरूप यसलाई बुझ्नुहोस् र मलाई विश्वास छ कि तपाईँहरू आज होइन त कम्तीमा भोलिसम्म यो 1-2-3 पढ्ने जति सारा स्टुडेन्ट्सहरू हुनुहुन्छ त्यो सबैले यो जम्मा 6 डेफिनेसन छ याद गरी नै हाल्नुपर्छ र गरी पनि